हजार सपनाहरूको माया लागेर छ बाँच्ने रहर जस्तो फेरि भए। हामीले धानको लागि त पहिला बिउ राख्नुपर्ने हुन्छ। बिउ तिम्रो असारमा धान मनसुन आइसकेपछि रोपिन्छ अनि त्यसको लगभग 22 दिन अगाडि 22 दिनको प्रोसेस हुन्छ। 22 दिनपछि प्राय बिउहरू रोप्न रेडी हुन्छ। लगभग 22 अथवा 25 दिन अगाडि हामीले धानको ब्याड बनाउँछौँ। धानको ब्याड बनाउनलाई चाहिँ हाम्रो यतातिर आलु रोपेको ठाउँमा चाहिँ मलिलो माटो हुन्छ, मल धेरै हालिन्छ अनि त्यहाँनिर धानको बिउ राखिसकेपछि मजाले राम्रो उब्जाउ हुन्छ धानको बिउ। आलु रोपेको ब्याडमा धान त्यसलाई खोर्सेर डल्लासल्ला फोरेर धानको बिउ मजाले धान छरेर ठ्याक्क छोपेर बिउ राखिसकेपछि लगभग हप्ता 5 दिनभित्रमा बिउ देखा परिसक्छ उम्लेर। अनि अब त्यसमा कन्टिन्यू राम्रोसँग स्याहारसुर पानी पर्न थाल्यो भने लगभग 15 देखि 20 दिनसम्म हरियो बिउ भइसक्छ। लगभग 22 दिनको बिउ चाहिँ 18 देखि 22 दिनको बिउ चाहिँ रोप्न रेडी अवस्थामा हुन्छ। अनि अब एक्सटेन्ड गरेर 25 दिनसम्मको पनि रोप्न सकिन्छ अब मनसुनको सिचुएसन्स हेरेर। बौसे गरेर माटोहरू सम्माउने कोदालीले। हामीले असारमा रोपिसक्छौँ धान। हाम्रो यतातिर प्राय असारमा रोपिसक्छौँ मनसुन राम्रै भयो भने। कोही चाहिँ अलिक तल खेत हुनेहरूको अलि कुलाहरू नलाग्ने ठाउँमा चाहिँ साउनसम्म पनि रोप्दै गरिरहेको हुन्छन् मान्छेहरूले। अनि अरूको खेत छ भने पर्म गरिन्छ हामीले। हामी पनि उनीहरूको जाने, उनीहरू पनि हाम्रो आउने गरेर पर्मै गरेर सकाइन्छ। अब त्यस्तो पर्म गर्ने ठाउँ छैन भने ज्यालामा पनि लगाइन्छ हामीले। पर्म त अब त हराइसक्यो लगभग अहिले चाहिँ। अब त एकदम कम मान्छे पाइन्छ पर्म आउनेहरू। अहिले ज्यालाकै मान्छेहरू बढी पाइन्छ। पर्म चाहिँ कस्तो प्रथा भन्दा अब खाँचो तिरे जस्तो कि मलाई खाँचो छ तिमीले दियो, तिमीलाई खाँचो भएको बेला मैले दिनु पऱ्यो क्या। दुइटाको खाँचो एक्सचेन्ज भनौँ न त्यसलाई। जस्तै मेरो धान रोप्नु छ, धान रोप्न त म्यान पावर चाहिन्छ। अब मेरो धान रोप्नलाई अब छिमेकी आइदिएन धान रोप्नलाई। छिमेकीको पनि खेत छ, धानहरूलाई पनि रोप्नु छ। मेरो सकिसकेपछि फेरि अब मैले गरेको टाइम गरेर उसलाई पे गर्ने। पर्म त्यही हो, उसले उसको काम गर्ने, उसले उसको काम गर्ने। अलिकति बाँकी छ।
बेला कहिले दिदी काम हुन्छ नि बाउले मार्न काल्न जाफै पासे पानी साइकल चाहिँ अब त्यो हामीले असारमा रोप्छौँ अनि साउन 1 महिना लगभग 1 महिना 1.5 महिना जति पछि त्यसलाई गोड्ने प्रक्रिया सुरु हुन्छ किनभने रोपेको ठाउँमा मजाले झारहरू पला हुन्छ धानको पानीमा पुरै झारहरू पलाएर त्यसलाई खाइदिएर हुन्छ अनि त्यसपछि अब गोडिसकेपछि फेरि दोहोऱ्याएर तेह्राएर अब त्यो खेतको अवस्था हेरेर कोहीकोमा एकैचोटि गोड्दाखेरि नै पुरै निर्मल हुन्छ अनि अब कोहीकोमा 2 चोटि 3 चोटि दोहोऱ्याइ तेह्राइ पनि त्यो झारेर आइरहेको हुन्छ त्यो आएपछि त्यसलाई कन्टिन्यू ओखलेर त्यसलाई गोडिरहनुपर्छ त्यसको गोड्ने प्रक्रिया सकिसकेपछि अब बिस्तारै साउन भदौ असोज लगभग असोज लागिसकेपछि बिस्तारै धानहरू ठुल्ठुलो भएर अब त्यसबाट पसाउन सुरु हुन्छ मजाले धानहरू लगभग दसैँ सकिसकेपछि त दसैँतिर मजाले पसाउन सुरु दसैँभन्दा अगाडि दसैँतिर लगभग भदौदेखि असोजसम्ममा पसाउन सुरु भइसक्छ पसाइसकेपछि त्यसमा मजाले झप्प बाला लाग्छ बाला लागिसकेपछि कार्तिकतिर त नुहिन सुरु भइहाल्छ कार्तिकतिर धान नुहिन सुरु हुन्छ नुहिने भनेको चाहिँ अब बाला निक्लेर त्यो ठ्याक्कै तलतिर झर्न थाल्छ मजाले राम्रो फलेको बालाहरू सबै तल मजाले झरेर आउँछ अनि त्यसपछि लगभग तिहार आइसकेपछि कार्तिक मङ्सिरतिर त पहेँलपुर भएर पाकिसकेपछि नि हामीले भित्राउने हो हामी सरौँ नि त्यो भित्ताबाट के चढ्नु देवी उमा बस्छ फोन गरेँ उनी गरेन नानीले पानी लिएर भन्नुभयो त भाउजूले भित्राउने कोही धान हातले चुट्ने पनि हुन्छ मेसिनमा झार्ने पनि हुन्छ हातले चुट्ने चाहिँ मान्छेहरू कलेक्ट भएर सक्नेले हातले यसरी चुटेर पनि निखार्छन् त्यसलाई चाहिँ झटनी धान भन्छ अनि अरू अहिले नर्मल्ली अहिले आएको हाइब्रिड्सहरू चाहिँ त्यसलाई मेसिनमै झारिन्छ अनि त्यसबाट एक त हामीलाई धान प्राप्त हुन्छ अर्को चाहिँ त्यसको बाँकी पराल चाहिँ अब गाईबस्तुको लागि हामीले जति धानलाई महत्त्व दिन्छौँ पराललाई पनि त्यति नै महत्त्व दिन्छौँ क्या वास्तवमा किनभने हाम्रो यहाँको कल्चर्समा गाईबस्तु बाख्रा यताउति नभएको त घरै हुँदैन गाउँतिर अनि जति धानको महत्त्व छ परालको पनि त्यति नै महत्त्व छ क्या त्यो त लगभग धान हाम्रो लागि 1 वर्षको अन्न भयो पराल चाहिँ अब त्यो गाईबस्तुहरूको लागि उनीहरूको लागि 1 वर्षको अन्न भयो लगभग
एउटा राम्रो खेतीपाती हुने परिवारमा अब गाईबस्तुको लागि 1 वर्षको अन्न भनेको त्यो पराल पनि त्यत्तिकै हो क्या। त्यसपछि लगभग हामीले घरमा मजाले धानभित्र यो मङ्सिरमा भनेपछि अब लगभग 1 महिना अब त्यसको लागि छुट्याउनु पर्ने हुन्छ, किनभने त्यसलाई मजाले सुकाएर राख्नुपर्ने हुन्छ। जति हामीले घाम देखाएर धानको बिउ सुकाएर राख्यो त्यो त्यति मजबुत हुन्छ, त्यसमा किरा लाग्दैन। अब जति त्यो सुकाइ कम भयो त्यसमा फङ्गस आउने, पुतलीहरू चाँडै लाग्ने, अनि त्यसको चामल निकाल्दाखेरि राम्रोसँग चामल टुक्रिने आदि प्रक्रिया हुन्छ। त्यही भएर प्रायः जुनै पनि ठाउँमा अब धान आइसकेपछि लगभग किसानहरूलाई 1 महिना त त्यो धान सुकाउने, त्यसलाई बताउने, गर्ने, निफन्ने, त्यसको त्यो भण्डारण प्रोसेसमै जान्छ उनीहरूको 1 महिना। पहिला त भकारीमै स्टोर गरिन्थ्यो। अनि ढुकुटी खाट भन्ने छुट्टै हुन्थ्यो। ढुकुटी खाट भनेपछि अलिक घरको मेन मान्छे सुत्ने, बुवाआमा सुत्ने अथवा हजुरबा हजुरआमा सुत्ने, अनि त्यसको मुनि पुरै त्यो धानले भरेर हुन्थ्यो त्यो खाटमा चाहिँ। अनि कोहीकोमा चाहिँ भकारी पनि हुन्थ्यो, त्यो चोयाबाट बाँसको अथवा निङ्गालोको भकारी पनि बनाउँथ्यो। अनि पछि चाहिँ मान्छेले माटोको ठुल्ठुलो घ्याम्पहरू पनि युज गर्नु थाले। त्यसपछि अहिले आएर आधुनिक समय चाहिँ सबै त्यो प्लास्टिकको बोराहरूले खाइदियो। अहिले प्रायः चाहिँ म्याक्सिममहरूको प्लास्टिकै बोरामा भण्डारण हुन्छ। हाम्रोमा नि प्लास्टिकै बोरा छ अहिले भण्डारण गर्ने। त्यसपछि अब आफूलाई चाहिएको समयमा घरमा चामल सकिन्छ, नजिकको मिलमा लग्यो, कुट्यो, ल्यायो, चामल खायो। मिलमा लगिसकेपछि मिलमा एक थरी त भुस नै छुटिन्छ, अनि अर्को भने चाहिँ ढुटो पनि आउँछ क्या। जस्तै हाम्रो त्यो चामलभन्दा बाहिर अर्को एउटा बोक्रा हुन्छ, एक लेयर हुन्छ, त्यो लेयरलाई पनि खुर्किन्छ। त्यो खुर्केको लेयर चाहिँ ढुटो भएर झर्छ क्या। अनि त्यो ढुटो चाहिँ हामीले गाईबस्तुलाई खाने भने अझै चामलभन्दा धेरै पौष्टिक भिटामिन चाहिँ त्यो ढुटोमा हुन्छ। गाईबस्तुको लागि चाहिँ त्यो असाध्यै राम्रो पौष्टिक तत्त्व हुन आउँछ। अनि यसरी हाम्रो धानको एउटा पुरा साइकल चाहिँ असारबाट सुरु भएर मङ्सिरमा ठ्याक्कै खतम हुन्छ। असार मनसुन सुरुभन्दा अगाडि लगभग 25 दिन अगाडि नै बिउ राख्ने कार्य सुरु हुन्छ धानको। सर ब्याड बनायो, धानको बिउ राख्यो, धानको बिउ बढ्दै गर्छ। त्यसपछि मनसुन सुरु हुँदै आउँछ। मनसुन सुरु भएपछि चाहिँ आफ्नो खेतमा पानी लगाएर, आली लगाएर धान रोप्ने। त्यसपछि अब साउन महिनामा मजाले गोडगाड गर्ने। अब 2 चोटि 3 चोटि 4 चोटि अब त्यो आफ्नो खेत हेरेर, कसैकोमा धेरै जार आउँछ, कसैकोमा थोरै जार आउँछ। पानी नबस्ने खेत, पानी बस्ने खेत, विभिन्न तरिकाको खेतहरू हुन्छ। अनि त्यसलाई अब गोड्दै गइसकेपछि धानले बिस्तारै अब आफ्नो उचाइ लिँदै गएर बिस्तारै अब त्यो पसाउन थाल्छ। पसाउने भने चाहिँ धानको बाला देखिन थाल्छ। अब धानको बाला देखिन थालिसकेपछि अब बिस्तारै त्यो बढेर धानको बाला म्याच्योर भइसकेपछि त्यो नुहिन थाल्छ, त्यस्तो गरेर निहुरिन थाल्छ, मजाले झुल्न थाल्छ। अनि पहेँलो भएर पाकिसकेपछि अनि हामीले मङ्सिरमा त्यसैलाई काटेर भित्राउने हो। असार भनेपछि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 5 महिना। लगभग खेतीको टाइममा अब 1 महिना त ग्याप नै हुन्छ। प्रायः 12 महिनाको अब 1 वर्ष हुन्छ। जस्तै धान काट्दा, गहुँ काट्दा 1-1 महिना चाहिँ वेस्ट हुन्छ क्या बिचमा, अर्को बालीको लागि कुर्नको लागि। जस्तै हामीले अब वैशाखको अन्त्यतिर गहुँ काट्छौँ, लगभग जेठको 1 महिना त खेत त्यतिकै छोड्छौँ। अनि मङ्सिरमा पनि धान काटिसकेपछि लगभग मङ्सिर काटिसकेपछि लगभग 25देखि 30 दिनसम्म चाहिँ केही पनि गरिँदैन। त्यसमा गहुँ लगाउने कार्य सुरु हुन्छ। खेतमा भनेको तिम्रो धान, गहुँ, आलु, सिमीहरू, अनि कोदो पनि लाग्छ। कोदो त 2 ठाउँमै फल्छ, बारीमा पनि फल्छ, खेतमा पनि फल्छ। हामी त्यति हो खेतमा गर्ने खेतीहरू चाहिँ।
सके भो बाटो भुलेको छैन